छन् र बाँकी कहाँ सबै छन् जाति यहाँ कोही छन् र बाँकी कहाँ सबै छन् जाति यहाँ गरेका मिली सबै गुराँस पनि फुल्छ यहाँ एउटै हो सबको रहर बनाऊ यो हाम्रो सहर एउटै हो सबको रहर बनाऊ यो हाम्रो सहर नमस्ते, म अरुण झा फेरि एकचोटि भाइ बहिनीहरूको लागि यहाँ आएका छौँ। दूर शिक्षा अन्तर्गत आज फेरि हामी गणित विषयको अल्जेब्रा च्याप्टर मध्ये केही कुराकानीहरू हामीहरू गर्नेछौँ र त्यसमा हाम्रो आज छ लाइक टर्म्स र अनलाइक टर्म्स। एकचोटि पहिला यहाँ हेरौँ अलिकति, मैले यहाँ केही एक्जाम्पल्सहरू लेखेका छौँ भाइ बहिनीहरूको लागि। यो हेरौँ त, यो एउटा टर्म्स हैन, एउटा यो पनि हो, एउटा यो पनि हो, एउटा यो पनि हो, एउटा यो पनि हो। Among these all terms, which are like terms? Like means same, isn't it? Like means same, literal value as well as constant value. Constant value may be differ, but literal value with power, it must have to be equal, then we can say it like terms. Before going to study, I want to show some slides to you. That slides are your, this is here like terms and unlike terms. यहाँ हेरौँ दुईजना हाम्रो यो ड्रमिस्ट हो सायद, यु नो बेटर, यो हाम्रो ड्रमिस्टहरू हुन्। उहाँहरूले चाहिँ एकदम ट्विन्स जस्तै छ हैन। अल्जेब्रामा ट्विन्स भनेको त थाहा होला हैन। ट्विन्स मिन्स ट्विन नम्बर पनि बुझ्छ। ट्विन मिन्स two brother and sister, brother, sister maybe they are just physically same, no, most of time we are looking उस्तै लाग्छ, they are called twins, no. नम्बरमा पनि म्याथमेटिक्समा पनि ट्विन्स नम्बरहरू हुन्छन्। त्यो नम्बरहरू हाम्रो अर्थमेटिक्स सरहरूले उहाँले चाहिँ बुझाउनुहुन्छ। एकछिन म मात्रै भन्न के खोज्दैछु भने जस्तो ट्विन नम्बर भनेको कन्टिन्युअसली टू नम्बर हैन, प्राइम नम्बर जसको डिफल्ट 2 हुन्छ त्यसलाई पनि ट्विन भनिन्छ। तर आज अल्जेब्राको हामी लाइक टर्म्स युज गरौँ र यो अहिले हाम्रो स्क्रिनमा देखिँदै गरेको people who are twins are a like pair because they have the exact same features. An algebra equation we can write for it जस्तो t र t हैन, t अनि प्लस t, यो 2t भयो, दुईटा ट्विन हैन। अब यसमा पहिलेको हाम्रो यहाँ algebraic expression we can write for this is t plus t, that 2, 1 twin plus 1 twin, that is your 2 twins. In algebraics we can call this combining like terms, combining like terms. Similarly a type questions हैन। अब यहाँ आयो अलिकति फलफुल पनि आयो हाम्रो स्क्रिन अगाडि। यसमा के भन्न खोज्दै छौं भने हामीले बुझ्नको लागि जस्तो एप्पल भयो हैन, 2a for apple, b for banana हैन, अगेन a for apple। यसमा हामी एड गर्दाखेरि पहिला जस्तो एड या सब्स्ट्र्याक्ट गर्दाखेरि बुझौँला, तर यहाँ चाहिँ ट्विन, यहाँ we thinks a being apples and b being bananas. We have the following situation. What is our situation? हाम्रो सिचुएसन के हो त? एप्पल हो, बनाना हो। यहाँ हामी स्क्रिनमा हेर्दै छौं। We can see that combining the like objects, the above can be simplified as 5 apples. Like objects लाई simplify गर्यो भने दुईटा एप्पल, फेरि तीनटा बनाना अनि तीनटा एप्पल भनेपछि 3 + 2, एप्पललाई त एक ठाउँ राख्ने नि, अनि बनानालाई एक ठाउँ राख्दाखेरि 5a 5 वटा एप्पल प्लस 3 वटा बनाना आइपुगे। त्यसलाई लाइक टर्म्स भनिन्छ। अब अलिकति हामी यहाँ हेरौँ,
यहाँ चाहिँ के छ भने जस्तो अब यहाँ हामीले केही सम एक्जाम्पल्स वी हेभ रिटन हियर सम एक्जाम्पल्स एज अ 10x स्क्वायर 5xy 2xy 30x squared and 5xy. Among these, few are totally same with their powers as well as powers x square and here is x square. यहाँ दुईजनामा xy छ, यहाँ पनि xy छ, यहाँ पनि xy छ, तर यो र यो हाम्रो लाइक टर्म्स हुन गयो, उस्तै उस्तै आयो. तर यो केसेस यो this one and this one, these three are likes. अब question आयो, now question is here कि whether sir this and these are like terms. What these two are what then? What is the relation between these two? The relation between these two is not like terms. These are unlike terms. बुझ्यो कि त? Unlike terms. Like भन्दाखेरि दुईटै सेम हुन्छ हैन. यो टर्म र यहाँ खोजौं त अर्को के छ? यो this one and this one are like as well as this one and this one are like, but this and this is unlike fraction. These are not like fractions. Okay, so that's why. And now tell me, you can just guess it over here. यहाँ हेरौं त 5ab square 7a square b 6ab square 3/2 a square b. यहाँ हेर्दाखेरि, now if you are looking over here, so what is this? In this one, this a square b and a square b, यो दुईटा like term हुन गयो, तर यो दुईटा फेरि like terms छ. Why? Because why not this one sir? यहाँ पनि दुई ay छ, यहाँ त्यहाँ पनि a square छ, यहाँ पनि एउटा पावरमा 2 छ, यहाँ पनि पावरमा 2 छ. But my dear students, मेरा प्यारा नानीहरु हो, यो b को पावरमा 2 छ, यो b को पावरमा 2 छ, यहाँ चाहिँ a को पावरमा 2 छ, त्यसैले दुईटा अलग अलग भए. यो these are not same. That's why this one and this one is not like terms. These are called unlike terms. As well as these two are unlike terms, but these and these two are like terms. Like terms. Like checking. अब हामी कहिलेकाहीँ confused हुन्छौं हैन. के हुन्छ भने how we are getting this? उस्तै हुन्छ. जस्तो 5x cube y4 z3 and 6 minus पनि गर्दा हुन्छ, no matter, plus minus भनेकै एउटै, मतलब just it is the constant term. No, constant term you can take any one, no matter. Now this 5 and this is the minus 6, so here it is the x cube y cube अनि अझै लेखौं हामी question x3 y5 and z3. मैले केही चलाकी गरे. We have done some is that, what is that? It is your this x cube, here is also x cube हैन. यहाँ z cube तर, but you look in middle y4 and here is y5. You have to look very carefully, not only as base as well as power also. Base is what? x यहाँ पनि छ, cube मिल्न गयो, ठीक छ, it's okay हैन. अब यहाँ z cube मिल्न गयो, it's okay. तर यहाँ चाहिँ y को पावर 4 छ, यहाँ y को पावर 5 छ. Is there your like terms? भएन, यो like terms हरु होइनन्, यो यिनीहरु चाहिँ unlike भए. जस्तो अब स्लाइड तिर हेरौं हामी, स्लाइडमा हेरौं आइडेन्टिफाइङ लाइक टर्म्स, जस्ट लाइक चेकिङ. अब दुईटै कार छ, एउटा ग्रीन एन्ड one another is your blue one, green one. Just like checking two cars very carefully, make sure you check every part of each pair of algebraic terms. कारमा हेर्दाखेरि त just one is your green, one is your blue, but that look that number 2x square yz
ZQ मैले हाइलाइट गरेको छु कलर टु डिफ्रेन्ट हाल्दिएँ हैन हामीले यो बुझ्दाखेरि के हो त यिनीहरू लाइक टर्म भए त नाउ से योर आन्सर इज दे आर लाइक टर्म्स अफ कोर्स नो these are not like terms so what is like terms isn't it its power also have to be same aba go through the point only always remember that भाइ बहिनीहरु हो एकदम चनाखो हुने अलजेब्रा हो मैथमेटिक्स it's really very easy but really very easy but sometimes we are getting confused how you look here that I am writing if triple term तीन वटा छ टर्म त एउटै भयो तीन वटा छ कसरी कन्फ्युज हुन्छौं भने हामी x क्यूब र x स्क्वायर यसलाई कहिले पनि always remember that the power need also to be equal then only it is like term that's why what are they are your unlike terms अब अल बिस्तारै अब हामी चाहिँ एडिसन एन्ड सब्स्ट्र्याक्सन तिर पनि जाने लाइक टर्म्स अनलाइक टर्म बुझ्यो कि त अब एकचोटी म वन्स अगेन म अलिकति त्यो गर्दिदै छु री गर्दिदै छु भाइ बहिनीहरुको लागि यो लाइक टर्म्स एन्ड अनलाइक टर्म्स आई होप बुझ्यो होला हैन भेरिएबल्स को पावर पनि इक्वल हुनु पर्यो पावर छैन इक्वल भने नो म्याटर दे आर योर लाइक टर्म्स जस्तो 5x स्क्वायर 7x क्यूब 8 by 9 x square minus 8 x cube यो हाम्रो क्यूब हो अलिकति त्यो भन्छ क्यूब इट इज नो so cube so this cube and this cube of course these two are like terms whereas these two are like terms tara if I will make these two free from here then what they are your like terms no they are your unlike terms what these two are like terms no they are unlike terms for base x ठीक छ अच्छा एउटा अझै एक्जाम्पल लियौं 5a स्क्वायर b स्क्वायर c स्क्वायर अनि अर्को टर्म लियौं 6x स्क्वायर y स्क्वायर z स्क्वायर के यो दुईटै लाइक टर्म हुन् त के इज दिस टू आर लाइक टर्म्स नो these are not like terms they are your unlike terms पावर इक्वल हुँदैमा हुँदैन यो पावर इक्वल हुँदैमा लाइक टर्म्स हुँदैन त्यसैले यो अनलाइक टर्म्स भए अब जब हामी एडिसन गर्छौं सब्स्ट्र्याक्सन गर्छौं हैन इन अलजेब्रा वी विल रीड एडिसन सब्स्ट्र्याक्सन मल्टिप्लिकेशन एन्ड डिभिजन also so when we will go through it we will be more clear about it so now comes to here what is addition and subtraction पहिला हामी चाहिँ addition of an algebraic expression addition गर्न जाउँ तर त्यो भन्दा अगाडि addition and subtraction हामी स्लाइड थ्रु जान खोज्दै छौं addition and subtraction of an algebraic expression is to combine like terms and add other terms म स्क्रिनमा एउटा हेरौं त आजकल पाउँदैनौं हामीहरु घरमा लकडाउन छौं यस्ता कुराहरु चाहिँ पाउन अलि गाह्रै छ मामुले फादर मदर मन मम्मीले मामुले बाबाले पकाइदिनु भयो भने इट्स ओके अदरवाइज यो कुराहरु पाउन गाह्रै छ है एकछिन हामी छु यसलाई हेरौं अब नाउ यु हैव पिज्जा अ सेट अफ खाने कुराहरुको यहाँ चाहिँ सामग्रीहरु छन् हेर त दुईटा पिज्जा वन पपकर्न वन जुस एक ठाउँ फेरि तीनवटा पिज्जा दुईटा पपकर्न अनि दुईटा लस्सी छ हामीसँग हैन
अब वी क्यान दिस इन अल्जेब्रिक अल्जेब्रामा लेख्दाखेरि कसरी लेख्ने त 2b एउटा f हैन हामी चाहिँ सपोज गर्न सक्छौं दिस लाइक टर्म्स हैन b बर्गर त्यो पपकर्न अनि डी मिन्स ड्रिंक टाइपको छ हैन त यो तीनटा यतापट्टि भयो एन्ड नाउ 3 बर्गर 2f एन्ड 2d यसलाई कम्बाइन गर्दाखेरि के हुन जान्छ आखिर जहिले पनि हामी जोड्दाखेरि त सेम टु सेम न लाइक टर्म्सलाई एक ठाउँ ल्याउँछौं नि त यहाँ चाहिँ लाइक टर्म्स के हुन् त यहाँ लाइक टर्म्स बर्गर अभियसली बर्गर चाहिँ बर्गरतिर जान्छ हैन बर्गरलाई एक ठाउँ राख्ने पपकर्नलाई एक ठाउँ राख्ने र ड्रिंक्सलाई एक ठाउँ राख्दाखेरि 5 वटा बर्गर हुन गयो 3 वटा पपकर्न भए अनि 3 वटा लस्सी भए दैट्स व्हाई 2d हेर लाइक टर्म्सलाई एड गर्ने always add like terms okay so now you हेरौं यहाँ हेरौं हामी अब कसरी एड गर्ने त अल्जेब्रिक एक्सप्रेसन जस्तो मानलौं दुईटा टर्म हुन्छ हामीलाई दिएको हुन्छ दुईटा टर्म 5x plus 3y ठीक अब यो एउटा यो बाइनोमियल यस्तै टर्म वाइज जोड्दै गयो भने बाइनोमियल भन्छौ यसलाई दुईटा टर्म भएको बाइनोमियल तीनटा भएको ट्राइनोमियल एउटा भनेको मोनोमियल त एडिसन गर्दाखेरि हामी लाइक टर्म्सलाई मेन हेर्नु पर्ने हुन्छ हु आर लाइक टर्म्स एउटा यो छ अनि एउटा अलिकति 6x छ हैन यो दुईटालाई एड गर्नुपर्ने हामीले नाउ एड गरौँ त अब यहाँ 5x plus 3y यसको साटो प्लस 6x अघि बर्गरहरूलाई एक ठाउँ राखे जस्तै यो को चाहिँ which are like terms of course that x is your like terms this x and x is your like terms त्यसैले यो 5x हामी लेख्न सक्छौं यसलाई 5x plus 6x plus 3y so now this 5 and 6 that gives to you 11x and plus 3y यो एक्लै छ दाजुभाइमा यो सँग त्यो छैन बर्गर छैन या सिंगल छ यो सिंगल छ सिंगल हुँदाखेरि यो यसमा त जाँदैन यो अनलाइक टर्म्स भयो अघि हामीले भनेका थियौं लाइक टर्म्स मात्रै हामी जोड्न सक्छौं वी क्यान एड ओन्ली लाइक टर्म्स ओके फ्यु मोर एक्जाम्पल्स यसमा एडिसन गर्दाखेरि यो दुई किसिमको एउटा हरिजन्टल एउटा भर्टिकल दुई किसिमले हामी एड गर्न सक्छौं व्हाट इज एड हरिजन्टल एन्ड व्हाट इज भर्टिकल हरिजन्टल भनेको यसरी जोड्ने भर्टिकल भनेको यसरी जोड्ने भर्टिकली नाउ हियर अब म यहाँ 5x plus 3y अब यो भर्टिकली जोड्दाखेरि यसलाई 6x यो कसको कोसँग मिल्न गयो त बर्गर या पपकर्न को भयो त म्याङ्गो को भयो त लाइक टर्म्स त सो यु हेभ टु राइट अन्डर दिस 6x है y छैन केही छैन नो म्याटर y छैन केही छैन नो म्याटर नाउ एड दिस टु व्हाट इज दैट 11x अनि यहाँ केही छैन नो म्याटर प्लस 3y भयो एडिसन भयो यसरी एड गर्ने अब भर्टिकली सर यो त भर्टिकली भयो भर्टिकली भयो एडिसन अब हरिजन्टल कस्तो हुन्छ हरिजन्टल कसरी आउँछ त यो 5x plus 3y 6x हामी in further when we will in senior classes we will add in this way यो चाहिँ बिस्तारै बिस्तारै छुट्दै जान्छ हैन हामी यहीलाई अलिक त्यो दिउँ त सो नाउ यु लुक 5x plus 6x plus 3y लाइक टर्म्सलाई एक ठाउँ राखिदिए यो विराटनगरको मान्छे यो विराटनगरमा मान्छे यो दुबीको मान्छे दुबीलाई अलिक पर सार्दियो विराटनगर न दोस्ती हुन्छ फ्रेन्डशिप हुन्छ किनभने त्यो लाइक टर्म्स हो त लाइक टर्म्सलाई एक दैट इज योर 11x plus 3 plus 3y अब हेरौं त यो र यो
उस्तै आयो नि, आन्सर इज सेम. Whatever the answer result is same. That's why any way you can do it. So now once again I am teaching few more when we have horizontal and vertically. अब यहाँ हेरौँ, एउटा क्वेसन यहाँ छ 3a स्क्वायर माइनस 5b स्क्वायर प्लस c अनि यसलाई एड गर्नुपर्ने एड 5a स्क्वायर प्लस ए राखौँ अहिले माइनस 3c प्लस 6b स्क्वायर. Question is this. So how to add it? How to add it? Horizontal पहिला गरौँ अनि vertically म सिकाइदिन्छु. Now here it is your 3a square plus 5b plus c अनि यो ब्रैकेट 5a स्क्वायर माइनस 3c यसलाई पनि प्लस नै राखौँ. फर्स्ट टाइम प्लस गर्दैछौँ अनि त्यसपछि नाउ व्हेन आई विल टिच यु सबट्र्याक्सन देन वी विल गो थ्रु द सबs लाइक द्याट अल्सो एक्जाम्पल्स. फर्स्ट वी हेभ टु बी भेरी भेरी क्लियर अबाउट द एडिसन प्लस 6b स्क्वायर. अब एड गरौँ यसलाई. अब पहिला त ब्रैकेट खोलौँ. अल्जेब्रामा ब्रैकेटमा राख्दा सजिलो. फर्स्ट टाइम तिमीहरू गर्दैछौ भाइ बहिनीहरू, यु आर तपाईहरु गर्दै हुनुहुन्छ हैन, यु आर डुइङ दिस ऑल. सो इट शुड बी बेस्ट वे टु एड. फर्स्ट कीप इन ब्रैकेट 5b square. Yeah, 5b square. Yes. So now 3a square plus 5b square plus c. अब यसलाई ब्रैकेट ओपन गरौँ. प्लस 5a स्क्वायर प्लस 3c प्लस 6b स्क्वायर. नाउ अब अलिक खोज्नु पर्छ. खोजौँ त के खोज्ने. नाउ a स्क्वायर here, b square is here, and c b square is here, and c is here. तीनवटा डिफरेंट वेमा मैंने मैनेज गरेँ. नाउ 3a स्क्वायर अलिक स्टेप 1-2 स्टेप अझै गर्दा धेरै राम्रो. नाउ 3a स्क्वायर प्लस 5a स्क्वायर प्लस 5b स्क्वायर प्लस 6b स्क्वायर प्लस c प्लस 3c. यो अब जहिले पनि हामी चेक गर्नुपर्ने हुन्छ. यो बेस्ट वे हो. अब नाउ फाइनल टच हो नि त हाम्रो. जस्ट गो थ्रु इट. 3a स्क्वायर 5a स्क्वायर यहाँको 5a स्क्वायर 5b स्क्वायर 6b स्क्वायर c अनि 3c काउन्ट पनि गर्दा हुन्छ. 1 2 3 4 5 6 1 2 3 4 5 6. That is the way. You have to know this trick. Don't go randomly. छुट दिन्छ. If you miss one, your answer is fail. You will be fail. So that's why be careful, and that is your 8. किनभने 5 plus 3 त 8. 2 क्लासको बच्चा पनि 5 plus 3 8 गरिदिन्छ. हामीले किन यहाँ पढ्नु. हामी why we are going through it? Because we have to know the trick. How the variables, how we can 5 plus 3 8 and a square plus 5b square, it is your 11b square plus 4c. हेरौँ त, चेक गरौँ एकचोटि. यही त हो. 8a square plus 11b square plus 4c. This is the answer. अब vertically method, how to go through it, sir? Vertically method मा पहिला first you write 3a square plus 5b square plus c. अब यहाँ अलिकति चाहिन, you have to be very careful that 5a square plus अघि भने जस्तो फ्रेन्डलाई एक ठाउँमा राख्ने, फ्रेन्डलाई. त नाउ योर फ्रेन्ड इज योर 6b स्क्वायर 6b स्क्वायर प्लस c को फ्रेन्ड, यो c को फ्रेन्ड 3c. नाउ एड गरौँ. यो त सजिलो छ. नाउ 5 plus 3 8a स्क्वायर प्लस 11b स्क्वायर प्लस 4c. You go through it. Both are same. That's why these are the very very easy to add. है, नेक्स्ट क्लासमा हामी चाहिँ एडिसन प्लस सब्ट्र्याक्सन पनि पढ्छौँ
हैन सब्स्ट्र्याक्सनमा अलिकति के हुन्छ भने ध्यान राख्नुपर्ने हुन्छ अब हेरौँ त हैन सब्स्ट्र्याक्सन यो त एडिसनको लागि भयो अब सब्स्ट्र्याक्सनको लागि सेम मेथड छ सबै लाइक टर्म्सलाई ल्याउने एडिसन गर्ने सब्स्ट्र्याक्सन गर्ने तर अब यो बुझ्दाखेरि के हुन्छ भने प्लस प्लस त बहुत सजिलो ठिक माइनस पनि सजिलो केही अप्ठ्यारो छैन अब म भाइ बहिनीको लागि अलिकति लाइक टर्म्सको एक्जाम्पल्सहरू ल्याएको छौँ भाइ बहिनीहरू यो 5 वटा सम छ एकचोटि फटाफट टिपौँ दिस इज एज योर होमवर्क नेक्स्ट क्लास भाइ बहिनी इमान्दारीपूर्वक आफै गर्ने आफ्नो गार्जियनलाई देखाउने चेक गर्न लाउने तर त्योभन्दा अगाडि पहिला यो क्वेसन लेखौँ अनि म क्वेसनमा हाम्रो के छ भने डिसाइड इफ द टर्म इन इच पेयर आर लाइक अर नट 4G एन्ड 4H के लाइक हुन् त 4 त इक्वल भयो कन्स्टेन्ट बट वाट I told you your variables must be equal with their powers. पावर पनि उसको एक्सपोनेन्ट पनि सँगसँगै इक्वल हुनुपर्छ जस्तो 3H एन्ड a minus H त H र H मिल्न गयो तर 3 र -1 आइदियो यहाँ त कन्स्टेन्ट मिलेन नो म्याटर H एन्ड H के भयो त इट्स योर लाइक टर्म नाउ 5X एन्ड 4XY लाइक भयो त अब यस्तै बाबुहरू भाइ बहिनीहरूले यो गर्ने हैन जस्ट गर्ने यो लाइक टिपिसक्यो होला लेख्दै गर टिपिसक्यो होला थ्याङ्क यू भाइ बहिनीहरू नाउ नेक्स्ट क्लास we will go through it. Now next class we will go through addition and subtraction of an algebraic expression. Thank you a lot, thanks. Thank you a lot, thanks. Stay in your home, stay safe. Thank you.